आजकल बजारमा पाइने एकदमै नौलो र अनौठो रेसिपी भनेको रेडीमेड चटपटे हो। यसलाई आज म ट्राई गर्दैछु र हजुरहरूलाई रिभ्यू पनि दिँदैछु है त। यसको मूल्य चाहिँ 20 रुपैयाँ हो, जुन चाहिँ हामी बाहिर किनेर खाने चटपटे भन्दा एकदमै सस्तो मूल्य जस्तो लाग्यो मलाई चाहिँ है। यो सजिलै किराना पसलहरूमा किन्न पाइन्छ, हेर्नुहोस् है त। यो चाहिँ लगभग 40 ग्राम जति छ, एकजनाको लागि पुग्छ भनौँ है। र भित्र के छ पनि हेरौँ है। बाहिरको खोल चाहिँ एकदम एट्र्याक्टिभ लाग्यो मलाई चाहिँ। यसको नाम चाहिँ क्याप्टेन चटपटे रहेछ, रेडीमेड चटपटे है। र मैले खोलेर देखाउँदैछु। मैले चाहिँ 1 वर्ष अगाडि नै ट्राई गरेको थिएँ यो चटपटे है। त्यतिखेर चाहिँ यसभित्र चाहिँ एउटा यो गुलभेडाको झोल जस्तो आउँथ्यो है, अचार। चटपटेमा जुन गिलो बनाउनुको लागि अचार हामी युज गर्छौँ नि, हो गिलो, त्यो गिलो चिज पाइन्थ्यो। अहिले चाहिँ यो गिलो चिज रहेनछ है। यसमा चाहिँ खासै चाहिँ केही पनि छैन, दालमोठ, चाउचाउ अनि त्यसपछि भुजा मात्रै हो र प्लस मसलाहरू चाहिँ रहेछ है। तल चाहिँ बदाम अलिकति छ, यस्तो प्याजहरू, गोलभेडाहरू चाहिँ केही पनि छैन। त्यही भएर मैले घरमा नै थप्दैछु। यो प्याज आधा हो यो चाहिँ है, ठुलो प्याजको आधा, एउटा रातो पाकेको गोलभेडा मिडियम साइजको, र यसरी हरियो खुर्सानी 2टा राखेर यसलाई मिक्स गर्दैछु। हजुरहरूसँग गिलो चटपटे बनाउनुको लागि चाहिने त्यो गिलोवाला जो बेसन र कलरको घोल छ भने त्यो राख्न सक्नुहुन्छ, वा चाहिँ टोमेटो सस पनि राख्न सक्नुहुन्छ, गिलो मन पर्यो भने चाहिँ है। हेर्नुहोस् है त। र मैले ट्राई पनि गरेँ, अलि बेसी नै पिरो रहेछ। हजुरहरूले चाहिँ पिरो मन पर्दैन भने चाहिँ हरियो खुर्सानी एड नगर्नु भए पनि हुन्छ है। वाउ, हेर्नुहोस् त, पिरो चाहिँ हल्का पिरो नै रहेछ है। हुन त चटपटे भनेको अमिलो पिरो नै मिठो हुन्छ। हजुरहरूले कागतीको रस राख्नुभयो भने अझै मिठो हुन्छ होला। यसलाई ड्रिङ्क्सहरूसँग खान पनि सकिन्छ है। एकदमै सस्तो मूल्यमा हजुरहरूले घरमै तयार पार्न सक्नुहुन्छ है त यो क्याप्टेन चटपटे। म चाहिँ यसलाई 10 मा लगभग 6 चाहिँ दिन्छु है। एकदमै मिठो चाहिँ होइन। थ्याङ्क यू।